यो माघ 5 गतेको दिनलाई बलिदान दिवसको रूपमा मनाउँदै आएको छ। यो वर्ष पनि हामीले राष्ट्रभेला केमेन सुपराष्ट्रभेला सिराइस्लाहानमा 4-5 गते कार्यक्रम यही दिनलाई अवसर बनाएको रूपमा राखेका थियौं, तर कोभिडको कारणले गर्दा हामीले राष्ट्रभेलालाई स्थगन गर्नु परेको हामीले जानकारी गराइसकेका छौँ। आजको दिन हाम्रो लागि सधैँभरि ऐतिहासिक र प्रेरणादायी दिनको रूपमा रहिरहनेछ। तर हामीले राष्ट्रिय परिषदले लिएको संकल्पहरू, लिएको विचारहरू, लिएको भावहरू नै मधेसी रास्ता निर्माण गरी मधेसमा देखिएका उत्पीडनहरू, मधेसका पीडाहरू र मूल समस्याको पहिचान गरी एउटा समृद्ध मधेस निर्माण गर्ने, जहाँ डिग्निटीको कुनै क्वेश्चन नहोस्, यहाँ रास्ता बीचमा फरक नहोस्, एउटा रास्ताले अर्को रास्तालाई दमन नगरोस् भन्ने भाव हेतु त्रयम्बक शास्त्र परिषदले निरन्तर रूपमा काम गर्दै आएको छ। आज यो माघ 5 गतेको दिन शहीदको बलिदानी कुन विषयमा, कुन प्रयोजनमा र के उद्देश्यले यी बलिदानीहरू गरिएको थियो भने त्यो उद्देश्यहरूलाई र भावहरूलाई हामीले सम्झिनुपर्छ र त्यसको विश्लेषण सँगै संश्लेषणसम्म पुग्ने प्रयास चाहिँ गर्नुपर्दछ। हामीले 3 मध्ये यसको जनआन्दोलन हामीले भोगिसकेका छौँ। त्यसमा यी जनआन्दोलनमा मधेसीको हैसियतले यी शहादतहरू प्रदान भएको हो, यी शहादतहरू गरिएको हो र यो शहादतहरूको मूल मकसद नै के थियो भने समग्र मधेसको पीडा र पहिचानको जुन पीडा छ त्यो पीडाबाट यो आन्दोलनले एउटा आन्दोलनलाई संस्थागत गरे, अब यो चाहिँ आउने सन्ततिले त्यो पीडा, पहिचानको पीडा नभोग्नुस् परेर नपरोस् भनेर यो आन्दोलन र यो शहादतहरू दिएको छ। भनेपछि त्यो शहादतको मूल उद्देश्य नै पहिचान थियो, डिग्निटीको लागि त्यो चाहिँ शहादतहरू गरियो। तर आज शहीदहरूले जुन शहादत दिए, जुन सपनाहरू बोकेका थिए, ती सपनाहरूलाई पूरा गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। हामीले ती शहीदका सपनाहरूलाई कुन अर्थमा ग्रहण गर्यौं र कसरी प्रयोग गर्यौं र दुरुपयोग गर्यौं भने दुईटै कोणबाट यसको विश्लेषण हुनुपर्ने आवश्यक रहेको छ। आज शहीदहरूले दिएको बलिदान र गर्न खोजेको परिवर्तन साँच्चै कि हामीले गर्न सकेका छौँ त? यदि छैनौ भने त्यो चुक कहाँबाट भयो र कसले त्यो चुक गरेको र त्यसका मतियारहरू को छन् भन्ने कुराको पनि खोजनीति हामीले गर्नुपर्ने हुन्छ। तराई मधेस राष्ट्रिय परिषदले समग्र मधेसलाई एउटा राष्ट्रता मधेसी रास्ता निर्माणको प्रयोजन हेतु आफ्नो अग्रसरता लिएको छ। हामीले मधेसलाई राष्ट्र एउटा रास्ता निर्माण गर्ने, रास्ता निर्माण गर्ने पिलरहरू या एलिमेन्ट्सहरू जुन जुन हुन्छ त्यो मधेसभित्र यथावत रूपमा छ, त्यसको हामीले मलजल गर्नुपर्छ र जुन भेन्टिलेटरमा गइसकेको जुन मनोविज्ञान र साइकोलोजी छ त्यहाँबाट हामीले त्यो चाहिँ निकाल्न सक्नु पर्दछ, अनि मात्र हामीले रास्ता निर्माण गर्न सक्छौँ। रास्ता निर्माण गरेपछि मात्र हामीले यी राज्य सत्तासँग, यो राज्य सत्ताको जुन उत्पीडन छ र राष्ट्रिय मुक्तिको जुन क्रान्ति छ त्यसलाई मात्र हामीले सफल बनाउन सक्छौँ भन्ने कुरामा तराई मधेस राष्ट्रिय परिषद क्लियर छ। त्यो भएर तराई मधेस राष्ट्रिय परिषदले अरू प्रयोजन सँगै सँगै मूल प्रयोजन र उसले लिएको उद्देश्य के हो भने मधेसी रास्ता निर्माण। तर यी रास्ता निर्माणको सवालमा हाम्रा मधेसभित्र भएका राजनीतिक दलहरू, नेताहरू र राजनीतिक विचार बोकेका व्यक्तिहरूले कति अर्थसम्म बुझे भन्ने कुराको पनि हामीले व्याख्या गर्न सक्नुपर्दछ। भावनालाई राजनीतिक रूपमा रूपान्तरण गरी त्यो भावनाले राजनीतिक रूपमा प्रयोग गरिएको हामीले बिर्सेका छैनौँ। अब पनि ती भावनाहरूलाई राजनीतिक रूपमा प्रयोग गरेर दोहन गर्ने हो भने यो समाज बन्नेवाला छैन, यो समाज अग्रगति होइन, अग्रगतिको वेमा जानुपर्ने सट्टा चाहिँ पछाडिको गतिमा चाहिँ धकेल्दै गएको पनि हामीले अनुभव गरेको छौँ। मधेसी रास्ता निर्माण नहोस् भनेर राज्य त लागेकै छन्, तर यी राज्यका मतियारको रूपमा चाहिँ त्यहाँ भएका दलहरू, नेताहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ र गिरोहको स्वार्थमा चाहिँ परिणत भएर
आजसम्म चाहिँ क्रियाकलाप गर्दै आएका छौँ आएको कुरा पनि हामीले बुझ्न सक्नु पर्दछ। हिजो जुन मध्ये दुई नम्बर प्रदेशको नामाङ्कनको सवालमा तराईमध्ये शास्त्रीय परिषदले मध्यमदेशको प्रस्ताव पहिलादेखि गर्दै आएको थियो र त्यो प्रस्ताव सबभन्दा राम्रो प्रस्ताव थियो भन्ने कुरामा कसैले यहाँ चाहिँ डिबेट गर्न खोज्यो भने हामीले त्यसको अर्थ र त्यसको चाहिँ व्याख्या डिबेटमा चाहिँ भाग लिन तयार छौँ। किनकि मधेस आठवटा जिल्लामा मात्र केन्द्रित र सीमित हो भन्ने कुरालाई कसैले परिकल्पना गरेको अवस्था होइन र यी शहीदहरूले खालि आठवटा जिल्लामा मात्र केन्द्रित भएका शहीदहरू हामीसँग होइन, पूरी मधेसका शहीदहरूले समग्र मधेसमा एउटा रास्ता निर्माण होस् र मधेसीको चाहिँ कमन पहिचान होस् भनेर यी शहादतहरू गरिएका हुन्। तर मधेस मध्य मधेसको नाम प्रस्ताव हुँदाहुँदा पनि त्यसमा चाहिँ सहमति नजुटी अर्को मधेस प्रदेशको नाम हुँदाखेरि एक चरणमा भन्दाखेरि यो राजनीतिक कर्मीहरूको असफलताको यो एउटा स्केल हो, असफलताको सूचक हो। उनीहरूले राम्रो तरिकाले नीतिगत रूपमा राजनीतिले अगाडिसम्म ल्याउन नसक्नु र विफल हुनुले गर्दाखेरि यो परिस्थिति निर्माण चाहिँ भएको। त्यो भएर आफ्नो असफलता र विफलताको पनि कहिलेकाहीँ व्याख्या चाहिँ गरिनु पर्दछ। तर राजनीतिमा के हुन्छ भने विफलतालाई पनि पराजयलाई पनि उत्सवको रूपमा मनाउने चाहिँ चलन हुन्छ। त्यो कहाँ जोडिन्छ भने राजनीतिको भोटसँग जोड्ने परम्परा हुन्छ। त्यो भएर हिजो जुन दुई नम्बर प्रदेशमा जुन तरिकाले चाहिँ दीपावली मनाइयो, छुट्टी दियो, त्यो चाहिँ पराजयलाई विनमा जित्ने अर्थमा चाहिँ प्रस्तुत गर्न खोज्नु भनेको राजनीतिक अदूरदर्शिता हो भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यो भएर तराई मधेस राष्ट्र परिषदले यो विषयलाई स्वागत गर्न सक्ने अवस्था तराई मधेस राष्ट्र परिषदको लागि होइन। आंशिक रूपमा उपलब्धिलाई पूर्ण उपलब्धिको रूपमा व्याख्या गर्नु पनि के छ भने एक प्रकारले चाहिँ गलत प्रवृत्ति हो भन्ने कुरालाई पनि हामीले विचार गर्नु पर्दछ। त्यो भएर यी 22 जिल्लाहरू तराई मधेस राष्ट्र परिषदले समग्र मधेसको कुरा गर्दैछ, मधेसी रास्ताको कुरा गर्दैछ भने हाम्रो लागि 22 जिल्ला समान छन् र उनीहरूको अधिकारको सवालमा 8 जिल्लाभन्दा बाहिरको व्यक्तिहरूको पहिचानको लागि पनि हामी पनि आज त्यति नै पीडादायी छौँ। उनीहरूको पहिचानको सवाल के हुने हो, अब मधेसी रास्ता निर्माणको वातावरण कसरी बन्ने हो, हामीले कुन अर्थमा उहाँहरूलाई चाहिँ हामी मधेसी छौँ भन्ने कुरा बताउने हो, यी समस्याहरू चाहिँ यो नामाङ्कनले गरेको हामी देख्छौँ। त्यो भएर अब मधेसीको नाउँमा, मधेसी रास्ताको नाउँमा, मधेसी विचारको नाउँमा अब चाहिँ जुन आन्दोलनको हामीले चाहिँ खोजेको छौँ परिवर्तनको लागि, त्यो हुन चाहिँ दुई कदम पछाडि पारेको सत्यलाई पनि बिर्सनु हुँदैन। तसर्थ हामीले अरू राजनीतिक पार्टीले जे जस्तो उपलब्धि र परिवर्तनका कुरा गरे पनि, नामाङ्कनको सवालमा गरे पनि, हामीले विचारको र नीतिको आधारमा राजनीतिक दूरदर्शितालाई केलाउँदै भोलिको सबल मधेस र सबल मधेसी रास्ता निर्माण हेतु चाहिँ हाम्रो पाइलाहरू अग्रसर गर्छौँ र त्यसमा तराई मधेस राष्ट्रिय परिषदले निरन्तर रूपमा लागिरहनेछ र शहीदहरूको सपनालाई, शहीदहरूको विचारलाई, बलिदानलाई स्वीकार्दै मनन गर्दै आजको दिनलाई हामीले संकल्पको रूपमा पनि लिनुपर्ने चाहिँ अनिवार्यता रहेको छ। त्यो भएर तराई मधेस राष्ट्रिय परिषदले शहीदहरूको सपनालाई साकार गर्ने संकल्प पनि यहीबाट लिएको तपाईँहरूलाई चाहिँ बताउन चाहन्छु। त्यो भएर शहीदहरूको सपनालाई साकार गर्नुको अर्को विकल्प हामी देख्दैनौँ, त्यसको लागि तराई मधेस राष्ट्रिय परिषदले अग्रसरता लिए परिवर्तनको संवादको रूपमा चाहिँ काम गर्दै जानेछ र शहीदहरूलाई चाहिँ पुनः सत सत नमन गर्दै बिदा हुन्छु। धन्यवाद।